समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल याक एन्ड एति आउटडोर गियर गौरीघाट स्ट्रेट नम्बर 6 र 7 को बीचमा लेक साइड पोखरा। हाम्रा सेवाहरू जाडो तथा गर्मीका विभिन्न ब्रान्डका जकेट टी सर्ट ट्राउजर सर्ट जुत्ता झोला लगायत ट्रेकिङमा जाँदा आवश्यक पर्ने सामग्री पाइने पोखरा लेक साइडको एक मात्रै सोरुम। विदेशबाट आफै आयात गरी होलसेल तथा खुद्रा मूल्यमा सामान बिक्री वितरण भइरहेको जानकारी गराउँछौँ। विभिन्न संघ संस्थालाई आवश्यक पर्ने डिजाइन र कलर अर्डर अनुसारको सामान उपलब्ध गराइनेछ। सम्पर्क 061-464-486 98-660-094-78। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्बत 2075 साल फागुन 27 गते सोमबार, इस्वी सम्बत सन् 2019 मार्च 11 तारिक शुक्ल पक्ष पञ्चमी तिथि। सूर्य उत्तरायण शिष्य ऋतु विरुद्ध कृत नाम संवत्सर श्रीसाक्य 1940, त्यस्तै गरी नेपाल सम्बत 1139 चिलात्व। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यदि यहाँहरूसँग केही सल्लाह सुझाव र प्रतिक्रियाले हामीलाई दिनुपर्नेछ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अथवा 98-560-1100 पनि फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँसँग केही प्रतिभा छ या केही विषय समाचार पार्टी मार्फत आम नेपालीहरू माझ पुर्याउन चाहनुहुन्छ भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 98-560-1100। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। अनावश्यक खर्चमा नियन्त्रण आउनेछ, लक्ष्मीले बास गर्नेछिन्, भौतिक सुखमा वृद्धि हुनेछ, पढाइ लेखाइमा प्रगति हुनेछ, काम गरेर नाम कमाउन सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। मनमा पीर पर्नेछ, धनमाल हराउन सक्छ, होसियारी अपनाउनुहोला। अनावश्यक खर्च बढेर जानेछ, विश्वास गरेकाले घात गर्नेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समयले साथ दिनेछ, घर परिवारमा सुख र शान्ति मिल्नेछ, व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुने देखिन्छ, काम गर्ने जोश जाँगर बढेर जानेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समग्रमा भन्ने हो भने तपाईँका लागि आजको दिन राम्रै देखिएको छ, आफन्तजन इष्टमित्रहरूले सहयोग गर्नुहुनेछ र उहाँहरूको सहयोगबाट महत्त्वपूर्ण कामहरू बन्ने देखिन्छ, आर्थिक कारोबारमा चाहिँ सुधार आउनेछ, हिजो अस्ति नबनेका कामहरू आज बन्नेछन्, उठ्न बाँकी धन सम्पत्ति उठ्नेछ, व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। मनोबल उच्च गरी काममा लाग्नुहोला, अवश्य सफल हुनुहुनेछ, घर परिवार थोरै सकारात्मक हुनेछन्, हिजो अस्ति भन्दा आज तपाईँले आफ्नो काममा परिवारको साथ र सहयोग बढी पाउनुहुनेछ, हतारमा काम चाहिँ नगर्नुहोला, किनकि हतारमा काम गर्नुभयो भने तपाईँ आफैलाई घाटा हुने देखिन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आम्दानीका क्षेत्रमा धमिरा लाग्नेछन्, अर्थात् आम्दानी सोचे अनुसार हुने छैन, अनावश्यक काममा खर्च हुनेछ, व्यापार व्यवसायमा मन्दी आउनेछ, हिजो अस्ति जस्तो व्यापार हुन्थ्यो आज त्यो खालको व्यापार नहुन सक्छ, व्यापार घट्न सक्छ, अलिकति ग्राहकहरूलाई या तपाईँको कस्टमरहरूलाई चाहिँ मिलनसार बोली चाहिँ प्रयोग गर्नुहोला, राम्रोसँग उहाँहरूलाई कन्भिन्स गराउन तपाईँले आज पर्नेछ। आहार विहारका कारण अलिकति स्वास्थ्य अवस्था कमजोर बन्नेछ, त्यसकारण आफ्नो खानकीमा पनि तपाईँले विचार गर्नुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि।
अवसर आउनेछ, सदुपयोग गर्न सक्नुपर्नेछ, समयको पालना गर्नुहोला। किनकि बगेको खोला फर्किँदैन, गएको समय बगेको खोला फर्किँदैन, समय नि फर्किँदैन, त्यसै गरी बगेको खोला र समय उस्तै उस्तै हुन्। त्यसकारण अवसर चाहिँ आउने सम्भावना छ आज तपाईँका लागि, त्यो समयको चाहिँ सदुपयोग गर्नुहोला। गरेका तपाईँका अधिकांश कामहरू चाहिँ सफल हुनेछन् र व्यापार व्यवसायबाट पनि तपाईँको हिजो अस्तिभन्दा आज चाहिँ आय आर्जन बढ्ने सम्भावना देखिएको छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, काम गर्दा शत्रु बढ्ने देखिन्छ, अरूको काम गरेर जस पाइने छैन, आफ्नो काममा ध्यान दिनुहोला। अरूको काम गर्दा जस पनि नपाइने, उल्टो गाली खानुपर्ने अवस्था आउनसक्छ, किनकि आफूले काम राम्रै होला भनेर गर्यो, बिग्रिदिन सक्छ। त्यस कारण तपाईँहरूलाई जस नआउन सक्छ आजको दिन। परिश्रम अनुसारको प्रतिफल चाहिँ पाइनेछ है, फेरि व्यापार व्यवसायमा चाहिँ बिस्तारै प्रगति हुँदै जानेछ। हिजो अस्ति आज चाहिँ हिजो अस्तिको तुलनामा चाहिँ आज अलिकति प्रगति हुँदै जानेछ व्यापार व्यवसायमा तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि, काम गर्ने विश्वासिलो वातावरण बन्ने छैन। तपाईँ कतैको यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रामा चाहिँ कठिनाई उत्पन्न हुनेछ, त्यसकारण सोच विचार गरेर यात्रामा निस्कनु होला। किनकि यात्रामा ननिस्कनु भनेको होइन, यात्रामा निस्कँदा पनि आफूलाई चाहिने सामग्रीहरू, आर्थिक अवस्था अलिकति सुदृढ गराएर मात्रै, किनकि बिचमा बाटोमा अवरुद्ध हुन सक्ला या विभिन्न खालका कठिनाइहरू आउन सक्छन्। त्यसकारण तपाईँ यात्रामा निस्कँदै हुनुहुन्छ भने कठिनाइहरू उत्पन्न हुने सम्भावना देखिएको छ। समयमा निर्णय नलिँदा चाहिँ तपाईँलाई आएका अवसर पनि गुम्ने देखिन्छ, तर पढाइमा चाहिँ तपाईँको आज ध्यान जाने छैन तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समयको ख्याल राखेर काम गर्नुहोला, हतारमा गरेका कामहरू बिग्रन सक्छन्, त्यसकारण तपाईँले सोच विचार गरेर ढिलै होस् राम्रै होस् भन्ने तरिकाले सोच्नुहोला र सोच विचार गरेर कामहरू गर्नुहोला, किनकि हतारमा गरेर काम बिग्रन सक्छ। अनि कसैलाई आर्थिक कारोबार गरिरहनु भएको छ, ऋण दिनुभएको छ या सापटी दिनुभएको छ भने, या कसैलाई दिनु छ भने, या कसैसँग लिनु छ भने अलिकति विचार गर्नुहोला। आज तपाईँलाई लेनदेनमा चाहिँ विवाद पर्न सक्ने हुनसक्छ। सञ्चित धनको या तपाईँको ब्याङ्क ब्यालेन्समा चाहिँ घट्न सक्छ, ब्याङ्क ब्यालेन्स नोक्सान हुन सक्ने सम्भावना छ, सञ्चित धनको चाहिँ नोक्सान हुनेछ। तपाईँलाई चाहिँ चिन्ताले छोड्ने छैन, त्यसकारण चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ, चिन्ता चाहिँ नलिने प्रयास गर्नुहोला। तर पनि तपाईँलाई विभिन्न तवरबाट चिन्ताहरू चाहिँ आइलाग्नेछ, चिन्ताले छोड्ने छैन तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि, काम गर्ने जोस जाँगर बढेर जानेछ, अधिकांश काम तपाईँ आफ्नै बाहुबलबाट सम्पादन गर्न सक्नुहुनेछ। कसैलाई पनि आफ्नो कामको बारेमा लाउन यसो गरिदेऊ न, यसो गर्नुहोस् न भनेर सहयोग माग्नुपर्ने अवस्था नआउन सक्छ आज चाहिँ, किनकि तपाईँले आफ्नो बल बाहुबलबाटै सबै कामहरू चाहिँ गर्न सक्नुहुनेछ। आएको अवसरलाई चाहिँ तपाईँले सदुपयोग गर्नुहोला, किनकि आज तपाईँलाई अवसर आउने सम्भावना छ, त्यो आएको अवसर चाहिँ सदुपयोग गर्न तयार भएर बस्नुहोला तपाईँ कुम्भ राशि हुने का लागि। राशिफलको अन्त्यमा मीन राशि, सञ्चित धन बढेर जानेछ, व्यापार व्यवसायबाट सामान्य आमदानी हुनेछ, ऋण लगानी चाहिँ नगर्नुहोला, आफन्तबाट सहयोगको याचना चाहिँ हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि, भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ, कुन गाउँपालिका नगरपालिकाबाट हामीलाई हेर्दै हुनुहुन्छ, या विदेशमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि खुसी रहनुहोला, सुखी रहनुहोला, यो कामना हामी गरिरहेका छौँ। अनि हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन चाहिँ क्लिक गर्नुहोला। यदि हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ या कसैको केही प्रतिभा छ र समाचारपार्टी.com मार्फत आम नेपालीहरूलाई विश्वभर पुर्याउन चाहनुहुन्छ भने तपाईँले 9856011200 फोन गर्न सक्नुहुनेछ, 9856011200 फोन गर्न सक्नुहुनेछ। र
अरू भिडियोहरूलाई पनि माया गरिदिनु होला, अरू हामीले अपलोड गरेका भिडियोहरू पनि हेरिदिनु होला, सेयर गरिदिनु होला, राशिफल पनि सबै माझ पुर्याउनका लागि सेयर गरिदिनु होला। सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकन चाहिँ क्लिक गर्न चाहिँ नबिर्सिनु होला है, क्लिक गर्नुहोला। यति भन्दै आजको राशिफलबाट बिदा लिने बेला भएको छ। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।